यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई सात दिनभित्र दावी पेश गर्नका लागि आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति भण्डारीबाट आह्वान भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले पार्टीको नेतृत्वमा आगामी सरकार गठनका लागि गठबन्धन दल र अन्य दलहरूसँग छलफल प्रारम्भ गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकले जनताको जनादेश नेपाली कांग्रेसको नेतृत्वमा नै आगामी सरकार गठन हुनुपर्ने देखिएकाले वर्तमान गठबन्धन र आवश्यकता अनुसार अन्य दललाई पनि सामेल गर्ने गरी छलफल र संवादलाई अगाडि बढ़ाउने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको हिजो बसेको केन्द्रीय पदाधिकारी बैठकले सांसदहरूको शपथ ग्रहणपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढ़ाउन उचित हुने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले सांसदहरूको शपथ ग्रहणपछि मात्रै गठबन्धनमा रहेका दलहरूबीच शक्ति बाँडफाँड तथा सरकारको गठनका विषयमा छलफल गर्नु उचित हुने निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रका नेता एवं अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगको कान्तिपथ स्थित परिसरमा हिजो आयोजित कार्यक्रममा समानुपातिक निर्वाचन प्रणालीका मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्ण मणि दुवाड़ीले प्रतिनिधि सभा र सातै प्रदेशका प्रदेशसभामा विभिन्न राजनीतिक दलका तर्फबाट निर्वाचित सदस्यलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाण्डुको सुन्दरी जलस्थित मेलम्ची खानेपानी आयोजनाको पानी प्रशोधन केन्द्र परिसरमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराईको पूर्ण कदको शालिक अनावरण गर्नुभएको छ। 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम मन्त्री परिषदका प्रधानमन्त्री स्वर्गीय भट्टराईले 30 वर्ष अघि मेलम्चीको पानी काठमाण्डु ल्याउने परिकल्पना गर्नुभएको थियो। शालिक अनावरण कार्यक्रममा प्रधानमन्त्री देउवाले खानेपानी समस्याको दीर्घकालीन समाधानलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। नेकपा एमालेले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य तथा निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारहरूको भेला आह्वान गरेको छ। एमालेले मंगलबार कमलादीस्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा निर्वाचित सांसदलाई संसदीय भूमिका सम्बन्धमा प्रशिक्षित गर्न भेला आयोजना गरेको एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले प्रमुख प्रतिपक्षमा बस्ने बताउनु भएको छ। हिजो नेपाल उत्पीड़न जातीय मुक्ति समाजको 35 स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले जनताले एमालेलाई सरकार गठनको जनादेश नदिएको भन्दै प्रतिपक्षमा बस्ने स्पष्ट पार्नुभयो। तराई मधेशका जिल्लामा बाक्लो हुस्सु लाग्न थालेपछि अत्यधिक चिसो बढ़नुका साथै शीतलहरका कारण जनजीवन निकै प्रभावित भएको छ। शीतलहरसँगै जाड़ोका कारण सबैभन्दा बढ़ी वृद्ध वृद्धा र केटाकेटी प्रभावित भएका र बालबालिकामा निमोनिया र श्वास प्रश्वासको संक्रमण बढ़ेको छ। चिसो बढ़ेपछि स्थानीय बासिन्दाले बिहान पख ठाउँ ठाउँमा आगो ताप्न शुरू गरेका छन्। नवीकरणीय ऊर्जा प्रयोग तथा जलवायु परिवर्तन बारे भइरहेका अन्तर्राष्ट्रिय अभ्यास सिकाई र अनुभव आदान प्रदान गर्ने उद्देश्यले हिजोदेखि 100% नवीकरणीय ऊर्जा नीति अभ्यास र अनुभव विषयक अन्तर्राष्ट्रिय सम्मेलन शुरू भएको छ। विश्व तापक्रम वृद्धि दरलाई 1.5 डिग्री सेल्सियसमा नियन्त्रण गर्दै दिगो विकास लक्ष्य प्राप्ति गर्न खनिज इन्धनको प्रयोगलाई घटाउनु पर्ने हुँदा नवीकरणीय ऊर्जा भरपर्दो विकल्पका रूपमा लिइएको छ। खनिज इन्धनको प्रयोगलाई क्रमशः घटाउँदै जलविद्युत सौर्य ऊर्जा लगायत नवीकरणीय ऊर्जाको उत्पादन र उपयोग बढ़ाउँदा
आर्थिक, वातावरणीय र मानवीय स्वास्थ्य लगायत बहुआयामिक क्षेत्रमा नेपाललाई फाइदा पुग्नेछ। र दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनाले 36 वर्षपछि फिफा विश्वकप फुटबल प्रतियोगिताको उपाधि उचालेको छ। कतारको दोहास्थित लुसेल रंगशालामा हिजो भएको 22 संस्करणको फाइनल खेलमा फ्रान्सलाई ट्राइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै अर्जेन्टिनाले विश्वकपको उपाधिमा ह्याट्रिक गरेको हो। यसअघि अर्जेन्टिनाले सन् 1978 र 1986 दुई पटक उपाधि जितिसकेको छ। अर्जेन्टिना विश्वकपको समूह चरणको पहिलो खेलमा साउदी अरेबियासँग पराजित भए पनि उपाधि उचाल्न सफल भयो। अर्जेन्टिना यसअघि सन् 2014 फाइनल पुगेको थियो। उक्त फाइनलमा अर्जेन्टिना जर्मनीसँग पराजित भएको थियो। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।